उनले अलिकति दुष्कर्मै गरेर उनले चाहिँ नि अवैध काम गरेरै होइन जालजेल कपट गरेर अब हामीले चाहिँ नि जुन अब कैफियत छ कैफियत पक्राउ गरेर रवि लामिछानेले अब भनौँ न नक्कली काम गर्नेहरूमाथिको दण्ड सशस्त्र प्रहार गर्न सुरु गर्नुभयो भन्ने हो अँ त्यो चाहिँ एकदमै एकदमै एकदम त्यो नगरेको भए त्यो नगरेको भए हामी गाली गर्थ्यौँ रविलाई त्यो किनभने उजुर गरिसकेको विषयलाई त्यसलाई अगाडि बढाउन ल्यायो अनि उजुरी गर्नेले पो उजुरी गर्यो त उजुरी गरेकोलाई चाहिँ मजाले त्यतिकै सामसम पारिदिन्छ नि यहाँ त नेपालमा त गरिरहेछन् अब सबै रोही गरिरहेछन् सबै अब यहाँ त सबै पो गरे त राजेन्द्र लिङ्गदेनहरू त रोही कार्य गरिरहेछन् भनेपछि सबै गरे सबभन्दा खराब चाहिँ कहाँनिर भयो भयो भन्नलाई पनि कैलाश सिरोयालाई छुनु भनेको मिडियालाई छुनु हो भन्ने भाष्यको खडा गरिँदैछ भाष्य हो त्यो गलत मात्रै महागलत हजार पर्सेन्ट गलत पुरै गलत हो त्यो दशमी स्वागत छ यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ आनन्दराम पौडे जो राजनीति विश्लेषक सँगसँगै पूर्व सिडिओ प्रमुख जिल्ला अधिकारी भएर पनि उहाँले काम गरिसक्नु भएको छ यति बेला नागरिकताको विवादले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोवा पक्राउ परेर धनुषा जिल्ला प्रहरी कार्यालयको हिरासतमा छन् र यति बेला यो राष्ट्रिय बहसको विषय बनेको छ मिडियाको कार्यक्षमै गएर प्रहरीले त्यसरी बलजब्ती पक्राउ गर्नु हुँदैन भन्ने एक थरीको आवाज छ भने अर्कोतर्फ एउटा कुनै पनि मिडिया हाउसका सञ्चालकलाई अनुसन्धानलाई गिरफ्तार गर्दैमा त्यो प्रेस स्वतन्त्र हो को धजिङ हुँदैन अथवा त्यसलाई प्रेस स्वतन्त्रको हननको रूपमा लिनु हुँदैन भन्ने अर्को थरीको आवाज छ यो विषयलाई सरले कसरी हेर्नुभएको छ हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ आनन्दराम सर नमस्ते यहाँलाई स्वागत धन्यवाद नमस्कार आराम छ अस्ति मात्रै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोवा पक्राउ पर्नुभयो हो उहाँको आफ्नै कार्यक्रम पक्राउ पर्दाखेरि केही पत्रकारहरूले त्यहाँ नाराबाजी हुलुज्जत पनि गरे कतिपय सामाजिक सञ्जालमा चाहिँ फेरि उनलाई अनुसन्धान गरेर नको लागि पक्राउ गर्दाखेरि जुन ढङ्गको कृत्य नागरिकताको विवाद छ त्यसमा सामाजिक सञ्जालमा एकदमै सपोर्ट साथ समर्थन छ प्रशंसा पाइराखेको छ प्रहरीको गृहमन्त्री रवि लामिछानेले प्रशंसा गरिरहेका छन् तपाईँले चाहिँ कसरी हेर्नु भएको छ आनन्दराम सर होइन यो यसो छ यसलाई चाहिँ यत्रो विधि ठुलो हङ्गामा गर्नुपर्ने विषय चाहिँ यो होइन यति हङ्गामा यो जुन सामान्य एउटा रेगुलर विवाद हुँदाखेरि रेगुलर कैलाश सिरोया परे नि त सर विवाद हुँदाखेरि पक्राउ परे होइन उनले अलिकति दुष्कर्मै गरेर उनले चाहिँ अवैध काम गरेरै होइन जालजेल कपट गरेर अँ अब हामीले चाहिँ नि जुन अब कैफियत चाहिँ देखियो कसरी देखियो भन्नलाई भनेदेखि उनले अब चाहिँ उनको के देखिन्छ भनेदेखि अब उनको बुवा घाँसीराम सिरोइया अब उहाँ आउनुभयो अब सायद 30 सालतिर आइपुग्नु भएको छ नेपाल पस्नु भएको छ व्यापारको सिलसिलामा व्यापारको सिलसिलामा नेपालमा पस्नुभयो र त्यहाँ व्यापार सफल हुँदै गएपछि यहाँ उहाँले भविष्य देख्नुभयो भविष्य देखेपछि अब यतै बस्नुपर्छ भनेर परिवार पनि मगाउनु भयो भनौँ न घाँसेराम अनि उहाँले चाहिँ मगाउनु भयो मगाएपछि अब यी बस्ने व्यापार यी गर्ने भएपछि त नागरिकता चाहियो नागरिकता चाहिएपछि अब घाँसीराम सिरोयाजीले आफ्नो अरू छोरा कैलाश सिरोया समेत गरेर अरू पनि छ नि त 3 अरू छोरा अनि उहाँको चाहिँ अरू छोराहरूको आफ्नो श्रीमतीको आफ्नो नागरिकताको लागि चाहिँ मात्रै प्रोसेसमा जानुभयो उहाँ उहाँको प्रोसेस सुरु हुनु पाएको छैन यता कैलाशको चाहिँ कस्तो देखिन्छ कैलाशको चाहिँ त्यो बेलामा भनेदेखि त्यहाँ त्यो बेलामा उहाँका दौतरीहरू जुन हामीले भेटेका छौँ अब उहाँहरूले के भन्नुहुन्छ भने कैलाश त यस्तो फास्ट यस्तो चलाक त्यो चाहिँ ठुलाबडाहरूसँग सम्पर्कमा पुगिहाल्ने रिझाइहाल्ने भन्थ्यो कि अनि त्यो बेलामा काङ्ग्रेसका नेताहरू अब भनौँ न यो पञ्चायतकालका नेताहरू अझ पञ्चायतका नेताहरू विशेष गरेर उसले चाहिँ त्यो पञ्चायती नेताहरूलाई चाहिँ नेताहरूसँग पुगेछ ऊ पञ्चायतका नेताहरू ठुला नेताहरू कहाँ पनि पुगेछ अनि त्यसपछि पुगेर उसले चाहिँ रिझाएर सबैले रिझाउँदै गरेपछि उसलाई के लाग्यो भने मैले त यत्रा नेताहरू ठुलाबडा नेताहरूलाई नै रिझाइसकेँ भनेपछि त मैले त नागरिकता यतैबाट पाइहाल्छु नि यतै पाइहाल्छ भनेर
अनि त्यो बाउले चाहिँ जुन अब एउटा प्रोसेसमा जान लागेको त्यतातिर ऊ जाँदै गएन, अनि यतातिर यता यो लाइनबाट गयो, यो लाइनबाट गयो, हो ठ्याक्कै ठ्याक्कै त्यही ठ्याक्कै ठ्याक्कै हो ठ्याक्कै ठ्याक्कै यत्रो ठुल्ठुला चाहिँ नेताहरूलाई मैले रिझाइसकेँ, पञ्चायती नेताहरूलाई रिझाइसकेँ भनेपछि अब मैले चाहिँ किन यो बुवाको यो प्रोसेसमा लेङ्दी प्रोसेसमा यो प्रोसेसमा लाग्छ अब चाहिँ मजाले 5-6 महिना वर्ष होइन प्रतिलिपि गृहमन्त्रीले पनि हुन त अब एउटा नागरिकता लिएको बेला गृहमन्त्रीले ठ्याक्कै देख्ने कुरा अथवा त्यो होइन त्यहाँसम्म एउटा अथवा भनौँ न ठ्याक्कै हेर्ने कुरा त भएन, अनि गृह मन्त्रालय मार्फत प्रमुख जिल्ला अधिकारीहरूले अथवा त्यहाँ जिल्ला प्रशासन कार्यालयको गम्भीर नजर त पर्नुपर्ने हो, त्यति बेला चाहिँ किन केही हुन सक्छ यो 57 को भन्दा नि पहिला नम्बर उसले सुरुमा सुरुका कुरा गरौँ सुरुकालको उसले 34 सालमा चाहिँ जुन नागरिकता ल्याएको छ नि त्यो नागरिकता लिँदाखेरिमा धेरै किसिमले चाहिँ गडबड छ, त्यो जन्ममिति कति 19 भनिएको छ होइन, जन्ममिति 19 भनेको छ, 19 साल भनेको 2019 साल विक्रम सम्वत 2019 2034 उसले नागरिकता लियो भनेपछि त 16 वर्ष नपुगेको त नागरिकता दिने चलन थियो, त्यही पनि 18 वर्ष हो त्यति बेला त 16 वर्ष होइन होला 18 वर्ष अहिले 16 वर्ष त पछिल्लो समय ल्याएको हो, 18 वर्ष नपुगी नेपाली नागरिकता पाउने थिएन पहिला त होइन मतदातामा चाहिँ त्यो थियो के अरे मतदातामा त मतदातामा 16 झारेको पछि हो पछि हो 16 झारेको पहिले त 18 थियो मतदातामा तर यो नागरिकता त 16 वर्षमा दिन्थे 16 वर्षमा नागरिकता त दिएको छ अब त्यो त्यति बेला उनी त्यसमा 14-15 मात्रै पुगे होइन 15 मात्रै देखियो त हेर्दाखेरि उनको जन्ममिति हेर्दाखेरि त त्यो त्यहीँबाट गडबड सुरु भएको छ, उनले चाहिँ मात्रै त्यो उछलकुद गरेर नागरिकता लिँदाखेरिमा अब त्यो ड्यु प्रोसेस अरूलाई 16 वर्ष पुग्नुपर्ने भन्ने मान्छेलाई चाहिँ 14 वर्ष 15 वर्ष नपुगिकन दिएको छ एउटा कुरा ठुलो कुरा हजुर हजुर, अनि अर्को कुरा के छ भनेदेखि उनको चाहिँ ड्यु प्रोसेसबाट गएको छ अरू परिवारको अरू सदस्यको बाउको अङ्गीकृत नागरिकता गएको छ ड्यु प्रोसेसबाट कानुनी प्रोसेसबाट गएको छ कानुन नियमको चाहिँ बाटोबाट गएको छ उनीहरू अब शक्तिको सौ ठ्याक्कै त्यही एकदम त्यही पैसा त्यही हो त्यही ठुलाबडालाई रिजाकै भरमा लिएको देखिन्छ त्यो त्यो किनभने उनका दौतरीहरूले पनि भने नि यो कुरा बहुत चलाक बहुत फास्ट कहाँ कहाँ चाहिँ मात्रै भ्याउने बडो चालु मान्छे सब डाइनामिक मान्छे भन्थे क्या त्यसलाई, अनि त्यहाँबाट सबै कहाँ पुग्ने अब चाहिँ ठुलाबडाहरू कहाँ चाहिँ रिझाइहाल्ने त्यस्तो खालको थियो भनेर भन्थे, अब त्यसरी चाहिँ मात्रै उनले नागरिकता चाहिँ जुनले नागरिकता लिँदा जस्तो नागरिकता बनाउँदाखेरि प्रमाणित गर्ने अधिकारीको त्यहाँ हस्ताक्षर हुने जारी मिति हुने पर्ने थियो उनकोमा त केही पनि छैन किन यो के भयो होइन त्यो नभएको होइन त्यस्तो त हुँदैन न किनभने त्यो जारी गर्ने अधिकारीको दस्तखत नभएको त त्यो कागजै मानिँदैन होइन त्यही त छ उनकोमा दस्तखत त्यो नागरिकता प्रमाणित गर्ने अधिकारीको नाम दस्तखत केही पनि छैन यो प्रतिलिपिमा चाहिँ हो त्यो प्रतिलिपिको कुरा गर्नुभयो तपाईँले तर पहिलेकोमा चाहिँ कस्तो छ भने अँ त्यो पनि छ एउटा कुरा चाहिँ कस्तो छ भन्नाले ढड्डामा चाहिँ श्रेष्ठमा चाहिँ हो श्रेष्ठमा नभएको चाहिँ अचम्म हो 34 हो श्रेष्ठमा चाहिँ हो त श्रेष्ठमा त्यस्तो चाहिँ मजाले प्रमाणित गर्यो हो अब यो श्रेष्ठहरू गायब गर्ने गायब श्रेष्ठ गायब गर्ने श्रेष्ठ ऊ गर्ने लुकाउने छिपाउने श्रेष्ठ दबाउने कतिसम्म भएको छ भन्नाले राजेन्द्र महतोको पनि त्यस्तै भयो, राजेन्द्र महतोले पनि यस्तै किसिमले गडबड किसिमले चाहिँ मजाले ऊ गरेर नागरिकता लियो अवैध किसिमले नागरिकता लियो अब त्यसको लागि त मन्त्री के छ स्थानीय निकाय स्थानीय मतलब गाविस भनौँ न वडाबाटै सुरु गर्नुपर्छ आफ्नो वडाबाटै सुरु गर्नुपर्छ अनि वडाले चाहिँ मतलब अब त्यहाँनिर गरेर सिफारिस गर्छ उसले हेरेर होइन वडाको भएपछि उसलाई अलिअलि थाहा पनि हुन्छ नि त आफ्नो वडाको मान्छे त होइन त्यहाँबाट त्यहीँको बासिन्दा भएको प्रमाणित भएर उमेर पुगेको लागि उमेर पुगेको चाहिँ उसको जन्म दर्ता अथवा चाहिँ मतलब स्कुलको सर्टिफिकेट स्कुलको सर्टिफिकेट हेर्छ स्कुलको सर्टिफिकेट चाहिँ वडामा पनि पेस गर्नुपर्छ किनभने उमेर हेर्नलाई त चाहियो नि त नभए जन्म दर्ता अनि त्यो चाहिँ मतलब त्यो स्कुलको सर्टिफिकेट अब स्कुलको सर्टिफिकेट उसले एसएलसी पास गरेको छैन भनेदेखि के एसएलसी पास गरेको छ भने त्यो देखाउनुपर्छ अहिले होइन भनेदेखि तपाईँको चाहिँ जन्म दर्ता भए पनि होइन जन्म दर्ता वडामै भएको हुन्छ त्यहाँबाट चाहिँ मजाले अब उसले सिफारिस गरिसकेपछि त्यसपछि चाहिँ मजाले के छ भने चाहिने चाहिँ कुरा के छ भने बाउको नागरिकता अनि त्यहाँबाट बाउको नागरिकता बाउले आएर शनाखत पनि गर्नुपर्छ सना अब यहाँ त कुरा के छ भनेदेखि नि बाउले नागरिकता नपाउँदै उसले लिइसकेको छ बाउको त ड्यु प्रोसेस भर्खर सुरु भएको छ अगाडि बढ्दैछ उसले त उसिनेर लिइसक्यो लिइसक्यो त्यो पनि वंशजको ल्याएको छ हेर्नु त्यसले वंशजको ल्याएको छ त अब बाउले आफ्नो चाहिँ ड्यु प्रोसेस कानुन नियम अनुसार पाउनुपर्ने अङ्गीकृत नागरिकताको लागि प्रोसेस चलाइसक्यो
तर उसले चाहिँ म यताबाट लिन्छु भनेर त्योभन्दा अगाडि नै उसले लिदियो र त्यो पनि वंशजको लिदियो हेर्नु त. अनि भनेपछि यहाँनिर त्यहाँ गडबड चाहिँ धेरै छ वास्तवमा त्यो नागरिकतामा. अब उहाँले चाहिँ मतलब त्यो नागरिकताको चाहिँ मतलब फेरि त्यहाँमा त्यो अर्को एउटा बारे एकरो खेदिरहन्थे लास्टमा उनका मालिक जो कान्तिपुर मालिक त झन् आफै होइन उनी जे पनि गर्ने खालका मान्छे हुन्. उनको बारेमा मेरो गाउँका एकजना मान्छे हुनुहुन्छ, उनको नाम हो अजय सोमार्गी भन्ने, मेरो गाउँका मेरो दिदीको नाता पनि पर्छ. मेरो दिदी चाहिँ मजाले जुन उसलाई दिएको थियो, अब चाहिँ जुन घरमा दिएको थियो त्यो दिदीको घरबाट चाहिँ नाता पनि पर्ने अजय सोमार्गी, उनीहरू पराजुली हुन्. अब तिनले नै भन्छन् यो चाहिँ मजाले यो कैलाश सिरोया के केसम्म गर्छ भनेर मलाई सुनाउनु भएको थियो. अजय सुमार्गीले हामीलाई सुनाएको भन्नुभएको हो के गर्छ यसले, यसले के गर्छ अरे भन्नाले. ओहो, अब हेर्नुहोस् त्यो चाहिँ वास्तवमा सुनिसकेको छैन. उहाँले सुनाएको त कति तपाईँहरू जस्तैले त भिडियो रेकर्ड पनि गर्नुभएको छ, म तपाईँलाई पठाइदिन्छु, म पठाइदिउँला, त्यो हाल्नु होला बरु. त्यो अजय सुमारीको भिडियो रेकर्ड छ, म पठाइदिउँला हेर्छ. अनि तपाईँको जनार्दन शर्माले चाहिँ यिनको बारेमा चाहिँ भनेको भनौँ न, यो कैलाश कैलाश सोर्यालाई हेर्नुहोस् त भनेर उनीहरूको तथ्य प्रमाणहरू राखेर बोलेको त्यो पनि मसा छ. कैलाश के अरे जनार्दन शर्माले, जनार्दन शर्माले चाहिँ बोलेको सबै छ. त्यस्तो उनका त धेरै धेरैलाई चाहिँ धेरै धेरैले राम्रो एकदम एकदम गनाएको त्यो पनि कस्तो भने अरूले नि भनेका छन्, अरूले पनि ए नि हेर्नुहोस् त त्यो अजय सुमार्गीले चाहिँ उसको बारेमा जुन भन्यो त्यो मसँग छ, त्यो म पठाइदिउँ होला. जनार्दन शर्माले भन्नुभएको कुरा पनि मसँग छ. हो त्यो नै भनेको छ, त्यो नै भनेको छ तपाईँको चाहिँ उसले चाहिँ अजय सुमार्गीले त्यही भन्नुभएको छ, जनार्दन शर्माले त्यही भन्नुभएको छ, र अर्को पनि दुई तिनजनाको बोला मसँग उहाँहरूले चाहिँ यसको बारेमा. अब जस्तो अहिले कसरी विरोध भइरह्यो भने एउटा संचार गृहको मान्छेलाई संचार संस्थाको मालिकलाई प्रहरी चाहिँ कार्यकक्षमा गएर त्यसरी त्यो बल जब्ती पक्राउ गर्न मिल्छ, यो त प्रेस स्वतन्त्रता हरण भयो भने एक थरी आइरहेछ अहिले मचाइरहेछ. हो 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 ए हो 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 यो बारेमा तपाईँको यहाँ चाहिँ दुईटा प्रश्न आयो साथीहरू, यसमा दुईटा प्रश्न सँगसँगै आयो. मेरै गाउँकै हो त्यो श्रृङ्खला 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 तमासा. अब तपाईँले भन्नुभएकोमा दुईवटा प्रश्न आयो. एउटा प्रश्न के आयो भनेदेखि अब कैलाश सिरोयालाई पत्रकार बनाएर अब यहाँ चाहिँ दुर्गा प्रसादले जुन भन्नु पनि गर्थे यहाँनिर सोध्छु मिडिया हाउसको मालिक र पत्रकारमा डिमार्केसन के हो. ओ हो ल सुन सुन्नुहोस् सुन्नुहोस् अब यो चाहिँ के छ भन्नाला भने अन्तर्राष्ट्रिय प्र्याक्टिस अन्तर्राष्ट्रिय नियम के छ भन्नाला भने नि अब लगानीकर्ता र चाहिँ पत्रकारहरूको डिमार्केसन प्रष्ट छुट्टिया छ र के भनेको छ भने नियम अन्तर्राष्ट्रिय नियमै के छ भने सम्पादकीय टिमको सम्पादकीय टिम भनेको छ कि सम्पादकीय टिमको सार्वभौम स्वतन्त्रता मा हस्तक्षेप गर्नु हुँदैन. यहाँसम्म चाहिँ हस्तक्षेप गर्न पाइँदैन लगानीकर्ताले. लगानीकर्ता उद्यमी हो व्यवसायी हो लगानीकर्ता. उसले चाहिँ उसले नाफा घाटाको हिसाबबाट हेर्छ, नाफा त्यहाँबाट नाफा कमाउन सक्ने सम्भावना देखेर लगानी गर्छ. उसको चाहिँ नजर त त्यता हुनुपर्छ. तर यहाँ चाहिँ के छ भने सम्पादकीय टिमको सार्वभौम स्वतन्त्रतामा हस्तक्षेप गर्न पाइँदैन भनेर प्रष्ट रूपमा चाहिँ अन्तर्राष्ट्रिय नियम छ. यो अन्तर्राष्ट्रिय नियम छ एक. त्यो हिसाबले के देखिन्छ भने लगानीकर्ता पत्रकार होइन भने त्यसले प्रष्ट बतायो. एउटा कुरा म आफ्नै उदाहरण दिन्छु, हेर्नुहोस् म आफ्नै उदाहरण दिन्छु. मेरो पनि अब दुईवटा कम्पनी छ. एउटा चाहिँ के छ भने गगन मीडिया प्राइभेट लिमिटेड भन्ने हेटुडामा होइन होइन मेरो त्यो कम्पनीको नाम चाहिँ गगन मीडिया प्राइभेट लिमिटेड मेरो कम्पनी हो. र त्यो कम्पनीले चाहिँ के छ भने रेडियो सर्भर हेटुडामा जुन रेडियो सर्भर अहिले चलिरहेछ त्यो गगन मीडिया प्राइभेट लिमिटेडको अध्यक्ष नि मै हुँ र त्यो रेडियो सर्भरको अध्यक्ष पनि मै हुँ. तपाईँले अनि सम्पादकीय स्वतन्त्र हुन्छ हो त ल हेर्नुहोस् गई पटक्कै गरे छैन म पत्रकार हुँ भनेर दावी पनि गरेँ पुरै छोडिदिएको छु यी काठमाडौँमै पनि तपाईँको पुरै तपाईँको यहाँ काठमाडौँमै हामीले चाहिँ चलाएर जस्तो अघि मैले ठ्याक्कै त्यो प्रहरी चाहिँ संचार गृहभित्रै गएर एउटा संचार संस्थाको मालिकलाई त्यसरी पक्राउ गर्न मिल्छ मिल्दैन, यो प्रेस स्वतन्त्रता हनन हो कि होइन. यो यस्तो छ, अब के छ भनेदेखि अब उसलाई चाहिँ अभियुक्त रूपमा हेर्नुपर्छ. जब अदालतबाट समेत अनुमति लिन्छ स्वैच्छिक गिरफ्तारी दिएर आफै प्रहरी साबु उपस्थित भएको भए त्यो गर्नुपर्थ्यो, उसले अटेरी गरेर त्यो अवस्था हो. अटेरी नै कस्तो भन्नाला भने तपाईँको यो चाहिँ मतलब के छ भने यो उजुरी परेको
यो घमण्ड यहाँ छ नि हो यो उजुरी परेको एक महिना भयो, एक महिना अगाडि उजुरी परे हेर्नुहोस् प्रहरी कार्यालयमा, त्यसपछि उजुरी परेको चाहिँ नि मतलब नि अब अलिक केही दिनपछि जब यो अनुसन्धान अगाडि बढेको बुझ्दै गयो, अब यहाँ त अनुसन्धान गरेर केही तथ्य प्रमाणहरू भेट्न लागेको थाहा पायो उसले, थाहा पाएपछि आजभन्दा दुई हप्ता अगाडि सर्वोच्च अदालत गएको छन् कैलाश सिरोहिया, उहाँ गएर के भन्यो भने मलाई पक्रन सक्ने सम्भावना भएको हुनाले रोकिपाऊँ भनेर लेखेको छ, लेखेकै भाषै त्यही हो, मलाई पक्राउ पर्न सर्वोच्च गएको थियो दुई हप्ता अगाडि, मलाई पक्रन सक्ने सम्भावना भएको हुनाले रोकिपाऊँ लेखेकै त्यही हो, भनेपछि उहाँलाई त त्यो लाग्यो नि त, मैले चाहिँ गल्ती गरेको छु, मैले गल्ती गरेको छु, त्यो गल्ती प्रमाणहरू भेटियो भेट्ने सम्भावना भयो, उसलाई आफैलाई भयो नि त, आफू कहाँ कहाँ छ गल्ती कमजोरी, कहाँ कहाँ जालजेल गरेको छ, हुँदो नहुँदो के गरेको छ, अहिले कृत्य के गरेको छ, काइते कृत्य के गरेको छ, त्यो त उनलाई सबै थाहा छ, अब मिडियाको मालिक भयो भन्दैमा उनलाई अनुसन्धान गर्नै नहुने, पक्राउ गर्नै नहुने भन्ने त होइन नि, यो त वास्तवमा के छ, यो त यो छ भने मिडियासँग सम्बन्धितै होइन, कुनै समाचारसँग सम्बन्धित होइन, प्रेस स्वतन्त्रता छ, त्यस्तो धेरैलाई समात्या छ, मङ्गल ग्रहबाट आएको धेरैलाई समात्या छ, तपाईँलाई चाहिँ ल सुन्नुहोस् पोहोर साल के भयो भने एक वर्ष अगाडि पोहोर साल तपाईँको के छ भने बिबिसी हो यो बिबिसी छ नि हजुर हजुर बिबिसीको बिबिसीको दक्षिण एसिया ब्युरो छ नि यहाँ इन्डियामा छ, बिबिसीको दक्षिण एसिया ब्युरो इन्डियामा छ, जसले यो सबै हेर्छ नेपाल बङ्गलादेश पाकिस्तान लगायत सबै हेर्छ, यो दक्षिण एसियाको सबै हेर्छ, त्यो ब्युरो चाहिँ नि इन्डियामा छ, त्यसले यो वरिपरिको सबै हेर्छ, श्रीलङ्का श्रीलङ्का मालदिव सबै उसले हेर्ने त्यो ब्युरो, अनि त्यो ब्युरो छ, अब त्यहाँबाट के बताऊ भन्नाला भने यस्तो समाचारहरू चाहिँ त्यसले चाहिँ ऊ गरे निकाले प्रडक्सन गरे प्रसारण गरे जसले चाहिँ नि मतलब के छ भने नरेन्द्र मोदीको सरकारलाई अलिकति आछु आछु पार्ने किसिमको समाचारहरू आएर फलोअप पनि गरिदियो के, फलोअप गरेपछि अब चाहिँ मतलब गभर्मेन्टलाई चाहिँ के भयो भन्नाले भने यसले त हाम्रो त पिछै गऱ्यो वा पिछै गऱ्यो यसका पनि कमी कमजोरी खोतल त भनेर लगाएरहेस् है, अनि पोहोर सालको कुरो त हो, अनि खोतल्दाखेरिमा उसको चाहिँ कर फर्छेउटमा कमजोरी भेट्यो एउटा, अनि त्यसपछि आयकर अधिकारीहरू गुटुटुटुटुटु गएर त्यहाँ पाँच घन्टासम्म त्यहाँनिर पुरै खान तलासीको नाममा के चाहिँ गरेन, पुरै आतङ्कै मचाइदिने होइन, पाँच घन्टासम्म खान तलासीको नाममा यता उधर इधरका उधर उधरका उधर त्यो पुरै सम्पूर्ण छानबिन खान तलासको नाममा सबै इधर उधर भयो त्यहाँ हेर्नु आतङ्कै मच्यो, अब हामीलाई के लाग्यो भने अब बिबिसीले हङ्गामा गर्छ होला भने त बिबिसीले जम्मा एउटा वाक्य मात्रै बोल्यो, के भन्यो भन्नाले भने हामी अनुसन्धानमा पूर्ण सहयोग गर्छौँ एउटा वाक्य भए के पनि बोलेन, अब यसरी चाहिँ वास्तवमा यस्ता किसिमका कुराहरू, अर्को तपाईँको जुलियस सान्जानको विकिलिक्सको कुरा गरौँ न, जुलियस सान्जानले जुलियस अन्साज होइन सन्जान क्या असाज असाजको चाहिँ त्यसको चाहिँ पछि लागेको छैन अमेरिका, हेर्नु त कति पछि लागेको छ भनेदेखि दारा किटेर पछि लागिरहेको छ है, अब विकलिस्टको पछि लागिरहेको छ, अब यसरी चाहिँ वास्तवमा अर्को एउटा चाहिँ मतलब त्यो ठुल्ठुलै पत्रकार तपाईँको चाहिँ इटालियन एम्बेसीमा गएर साउदी अरेबियाको चाहिँ भन्छ नि राजकुमारले त्यहाँ मान्छे लगाएर तिनै, अब यस्ता घटनाहरू पनि धेरै भएको छ हुन चाहिँ, अब यो चाहिँ कुरा के छ भन्नलाई भनेदेखि नि, अब कसैलाई आफ्नो चाहिँ कार्यकक्षमा अब तपाईँको चाहिँ रवि लामी छाने चाहिँ उसमा कार्यक्रम प्रस्तुत गरेकै ठाउँमा स्टुडियोमै गएर घिसार्दै लगायो नि घिसार्दै लगायो त्यहाँबाट बोलेन नि होइन, रविको पक्षमा त कोही पनि बोल्दैन नि, रविको पक्षमा बोले त यी तपाईँहरू जस्तो जनता शुद्ध जनता तपाईँहरू मात्रै हो के, बाह्र भाइ मिडिया अब अहिले आज हिजो हेर्दा चाहिँ 31 भाइ भन्दै हुन्छ, बाह्र भाइ मिडिया भनेको ठाउँमा त अब 31 भाइ भइसक्यो, अब कैलाश सिरोहीको पक्षमा कैलाश सिरोहीवालाहरू एक पक्ष भए तपाईँहरू चाहिँ मतलब के छ जनताको पक्ष राष्ट्रको पक्षमा आउने तपाईँहरू हुनुभयो, तपाईँहरू मात्रै त हो बोल्ने चाहिँ मतलब राष्ट्रको पक्षमा जनताको पक्षमा सहीको पक्षमा सत्यको पक्षमा उनीहरूको त फेरि यस्तो छ नि त, तपाईँको बाह्र भाइ मिडियाको त अर्को कुरा पनि बुझिराख्नु, तपाईँहरूलाई पनि थाहा होला तपाईँको जर्ज सोरोसको बारेमा तपाईँहरूलाई थाहा होला, जर्ज सोरोस जसको ओपन सोसाइटी उसको हो, जसले चाहिँ मतलब के छ भने जर्ज सोरोसले आजभन्दा 30-35 वर्ष अगाडिदेखि निरन्तर यहाँको चाहिँ बाह्र भाइ मिडियालाई फन्डिङ गर्ने हो, पुरै जर्ज सोरोस थाहा छ नि हो, अब जर्ज सोरोसका खाता पिताहरू जति एक ठाउँमा आउनै पर्ने भावनाले आएको उनीहरूको पहिलेदेखि नै हो जति हो त्यही हो जर्ज सोरोस हो ठ्याक्कै बुझ्नुभयो अब कुरा, जर्ज सोरोसको ओपन सोसाइटी भन्ने संस्था छ त्यसले यहाँ चाहिँ मान्छे नेपालमा मिडियामा ठुलो लगानी गरिरहेको छ, अहिले जस्तो अब अन्त्य भइसक्यो जस्तो हामीले अब अहिले जिल्ला प्रहरी कार्यालय
जिल्ला अदालत धनुषाले 3 दिन यहाँसम्म अनुसन्धान गर्ने अनुमति दियो जिल्ला प्रहरीले धनुषालाई होइन कैलाश श्रीवा बारे अब के छ तपाईँलाई उनी कैलाश श्रीवा भन्ने साथी एउटा नेम नै उनको ब्रान्ड उनको पावर पाउच तपाईँले अघि सुरुमा कुरा आएर चाहिँ पावर पाउच शक्ति पनि त्यही अनुसारको होला त्यही हिसाबले उनको अनुसन्धान चाहिँ प्रभावित हुने र उनलाई चाहिँ भन्नाले गल्ती गरे पनि कारवाही नहुने सम्भावना छ त्यो सम्भावना छ देख्नु भएन सबै लागेको तपाईँको चाहिँ के छ भने हामीले नपत्याउँदै व्यक्तिहरू पनि लागेको त तपाईँको चाहिँ राजेन्द्र के अरे उहाँ हाम्रो लिङ्गदेनजी राजेन्द्र लिङ्गदेनजी रुवावासी गर्नु भएको छ के अरे हाम्रो चाहिँ रविन्द्र मिश्रजी रुवावासी गर्नु भएको छ रामकुमारी झाँक्री त गर्ने नै भइहाल्यो अब गर्ने नै भयो राजेन्द्र लिङ्गदेन जस्तो मान्छे मात्र होइन कि युवराज घिमिरे जस्तो मान्छे पनि गरिरहनु भएको छ प्रदीप घिमाली एमालेको प्रदीप घिमाली राजावादी पत्रकार हो राजावादी हाम्रो त्यो सोच्या हो नि त त्यो सोच्या हो नि त त्यो मान्छेले चाहिँ मजाले यहाँ कैलाश शिरवैयाको चाहिँ मजाले गर्नलाई चाहिँ रुवावासी गर्दै त्यहाँ पुग्या पुग्ला भनेर सोचेको थिएन नि त उनी त राष्ट्रवादी भनेर सोचेको हो नि त त्यो युवराज घिमिरेलाई त राष्ट्रवादी भने हो नि त अब यहाँ त यहाँ त भित्रभित्र त अर्कै रहेछ त यो है त तपाईँ राजेन्द्र सिंह राजेन्द्र लिङ्गदेनलाई तपाईँको राष्ट्रलाई माया गर्ने देशभक्त भनेर सोचे होइन त अब यहाँ त बाहिरको मात्रै आवरण मात्रै रहेछ यहाँ त तपाईँ सत्तालाई आलोचना गरौँ न भनेर के निपाऊ यहाँ त कस्तो देख्यो भन्नाला भनेदेखि यहाँ त तपाईँको कस्तो भन्नाला भने अहिले मौका चुक्छ हामी चाहिँ कैलाश श्रेयाको पक्षमा कैलाश श्रेयाको पक्षमा आँसु बगाउँदै रुवावासी गर्दै हामीले चाहिँ हाहाकार मचाउनु गएनौँ रे भने गएनौँ भने त्यसो गरेनौँ भनेदेखि भोलि उसको चाहिँ गुड लिस्टबाट हामी हटाउँला अरे गुड लिस्टबाट हट्नु पर्छ कि भन्ने डरले गएको जस्तो देखिन्छ हेर्नुहोस् त अब राजेन्द्रले भोलि के रहेछ त के होला त्यहाँ के होला राजेन्द्र लिङ्गदेन अब रुवावासी जुन गरिराख्नु भएको छ रविन्द्र मिश्र तपाईँको राजेन्द्र लिङ्गदेन त अब सत्तालाई जसरी यो सरकारलाई कुन विषयले आलोचना गरौँ भन्दा यो विषयले आलोचना गर्दाखेरि सरकारलाई अलिक कमजोर बनाउन सकिन्छ कि आलोचनामाथि आलोचना गर्दाखेरि सरकार अलिक धराशायी हुन्छ कि यो सरकारलाई डराउन सकिन्छ कि भन्ने दाउ हेरेर बनाउँदाखेरि अघि अघि भनेको मैले उखान टोका फेरि दोहोऱ्याउँछु के न्यु पाऊ कनिका चलाऊ भने जस्तै त्यो न्यु नपाएर यो न्यु बना होला नि त होइन तर यसो नि त कुनै एउटा चाहिँ विषयवस्तु लिएर मुद्दा लिएर तथ्यहरू लिएर चाहिँ जाँदाखेरि त स्वाद हुन्छ रुवावासी छ त सबभन्दा पहिलो रुवावासी गर्ने नै राजेन्द्र लिङ्गदेन राजेन्द्र लिङ्गदेन मेरो मेरो गाउँको चाहिँ नि मजाले सांसद हुनुहुन्छ दीपक बहादुर सिंह होइन दीपक बहादुर सिंह हो दीपक बहादुर सिंह मेरो गाउँ हेटौँडाको उहाँ त रुवावासी गरिराख्नु भएको छ अनि ओम प्रकाश अर्याल जसको लागि जसले हामीले चाहिँ यो रोइलो गर्दाखेरि तपाईँलाई चाहिँ पुरुटक्कै चित्त बुझ्या होइन होइन आनन्द लाग्छ मलाई त रोइलो गरेकोमा एक किसिमले चित्त बुझाएको छ किन छ भन्नाला भने अब जो जो चाहिँ गए चाहिँ ती गएर रुवावासी गरे सबै हुरुहुरु गए कहाँ कहाँ रहेछ होइन होइन तिनीहरू जाँदाखेरि चाहिँ मलाई कुनै अनौठो लागेन तिनीहरू जाँदाखेरि चाहिँ बाहिर जो जसले अब तर यिनीहरूलाई विरोध गरिरहेको छ नि उनको रोइलो देखेर होइन यो यसो मात्रै मैले अहिले लिएका नाममा मात्रै मलाई अनौठो लागेको त्यो जो जो जानै पर्ने थियो तिनीहरू गए हुरुहुरु गए त्यो ठुलो पङ्क्ति त्यसमा मैले आँखा लगाइनँ किन बाध्यता भन्दा पनि उनीहरू नगएको भए चाहिँ अनौठो हुन्थ्यो तर यिनीहरूको मात्रै मैले लिएको नाममा मात्रै अनौठो लागेको राजेन्द्र लिङ्गदेनको रविन्द्र मिश्रको तपाईँको ओम प्रकाश अर्यालजीको चाहिँ युवराज घिमिरेजीको हेर्को होइन उहाँको त कुरै छोड्दैन उहाँको त अब उहाँ ऋषि धमाला जे हुन्छ उहाँ त अब जबरजस्त चाहिँ स्थापित गर्नुभएको पत्रकार उहाँ त जब स्वाभाविक रूपले स्थापित भएको पनि होइन होइन उहाँको त त्यही अति ताल हो उहाँको किनभने स्वाभाविक त छैन वास्तवमा भित्र गुदी छैन जब भित्र गुदी छैन भने छचल्किन् त हो नि उहाँ त छचल्की छचल्की गरेर पत्रकार भन्नुभयो उहाँको नाटकीय पाराले नौटङ्की उहाँको त रमाइलो एकदम रमाइलो नौटङ्की रमाइलो हुन्छ निशुल्क मनोरञ्जन हुन्छ उहाँको उहाँबाट त आनन्द लिन्छ हामी त एकदम उहाँको त है हाउ भाउ यताउता जम्मै हेर्दाखेरि मात्रै एकछिनको आनन्द कहिले काहीँ एकछिन आनन्दै लिन्छौँ हामी उहाँलाई त हेरेर आनन्द लिने हो त्यसले तर एउटा कुरा चाहिँ के छ भन्नाला भने अब यहाँ समस्या कहाँनिर आयो भन्नाला भने यहाँ हेर्नुहोस् है तपाईँको एउटा चाहिँ मतलब के छ भने अब कैलाश शिरवैयाजीले गर्न नहुने काम गलत काम कर्तुतै गर्नुभयो कलुषित काम गर्नुभयो अब त्यो गर्नुभयो र उहाँलाई चाहिँ थाहा पनि मबाट भएको कुरा आफूलाई गरेको कुरा अब किनभने दुई हप्ता अगाडि त सर्वोच्च अदालतमा जानुभयो नि जाँदाखेरिमा उहाँले लेखेको वाक्य नै के छ भने मलाई पक्राउ गर्न सक्ने सम्भावना भएको हुनाले रोकी पाउँ लेख वाक्यै त्यही छ हो उहाँलाई चाहिँ किनभने मेरो कमजोरी छ त्यसो हुनाले त्यो कमजोरीमा तथ्य भेट्टायो भने पक्रिन्छ भने हो नि त त्यो त
भनेपछि उहाँ चाहिँ त्यसरी चाहिँ मतलब मलाई पक्राउ गर्न सक्ने सम्भावना छ भनेर उहाँ आफै भन्दै हिँड्ने लेख्दै हिँड्ने सर्वोच्च अदालतमा त्यही लेखेर दिएछ तर अरूलाई चाहिँ किन पक्रेको यसो र उसो भनेर चाहिँ मतलब अरूले को कोलो मचा चाहिँ अस्वाभाविक हो र त्यसमा पनि विशेष गरेर अनि अर्को चाहिँ के छ भने यसमा अर्को यस्तो भाष्य खडा गरियो कि कैलाश सिरोया भनेको त यो पत्रकारै हो पत्रकार मिडिया भनेकै छुनै हुँदैन उसलाई छोयो भने मिडियालाई छोएको उसलाई कैलाश सिरोयालाई छोयो गरियो कैलाश सिरोयालाई छोनी हो भनेदेखि त मिडियालाई छोयो भयो अनि छोएको मानिन्छ भनेर यहाँ मेरो चाहिँ के छ भने अरुणोदय प्रकाशन भन्ने अर्को कम्पनी छ मेरो जसले चाहिँ के छ भने साप्ताहिक नवाज साप्ताहिकदेखि लिएर मिडिया हेरकै प्रडक्सन हुन्छ त्यहाँ पनि त्यसको नै अध्यक्षमै हो फेरि अरुणोदय प्रकाशन हो त त्यहाँ हामीले लगानी गऱ्यौँ हामीले चाहिँ मतलब कम्पनी दर्ता गऱ्यौँ प्रकाशन सुरु गरायौँ तर सम्पादक टिमलाई त हामीले हस्तक्षेप पनि गरेनौँ र हामी कसैले पनि हामी पत्रकार भनेर दाबी नै गरेका छैनौँ अनि कैलाश सिरोयाको अलिक ठुलो चाहिँ मतलब भयो होइन कर्पोरेट हाउस अलिक ठुलो हाम्रो अलिक थोरै लगाने सानो भयो त्यति नै फरक हो नत्र भने त प्रकृति उयो होइन हाम्रो नि उयो कम्पनी नै हो हामी तर हामीले मिडिया टिमलाई मिडिया टिमको चाहिँ सार्वभौम स्वतन्त्रतामा कहिले हस्तक्षेप गरेको छैन र हामीले होइन होइन हामीले कहिले पनि हामी पत्रकार भनेकै छैन त हो हामी अन्त्यमा आइसक्यो त्यसो भए जे गरे सही गरे कैलाश सिरोयालाई पक्राउ गरेर रवि लामिछानेले अब भनौँ न नक्कली काम गर्नेहरूमाथिको डन्डा सशक्त प्रहार गर्न सुरु गर्नुभयो भन्ने हो अँ त्यो चाहिँ एकदमै एकदमै एकदम त्यो नगरेको भए त्यो नगरेको भए हामी गाली गर्थ्यौँ रविलाई त्यो किनभने उजुर गरिसकेको विषयलाई त्यसलाई अगाडि बढाउन ल्यायो अनि उजुरी गर्नेले पो उजुरी गर्यो त उजुरी गरेकोलाई चाहिँ मजाले त्यतिकै सामसँग पारिदिन्छ नि यहाँ त नेपालमा त गरिरहेछन् अब सबै रोइकारा गरिरहेछन् सबै अब यहाँ त सबै पो गरे त राजेन्द्र लिङ्गदेनहरू त रोइकारा गरिरहेछन् भनेपछि सबै गरे सबभन्दा खराब चाहिँ कहाँनिर भयो पऱ्यो भन्नलाई पनि कैलाश सिरोयालाई छुनु भनेको मिडियालाई छुनु हो भन्ने भाष्यको खडा गरिँदैछ भाष्य हो त्यो गलत मात्रै महागलत हजार पर्सेन्ट गलत पुरै गलत हो त्यो हस् यो महत्त्वपूर्ण हस् धन्यवाद नमस्कार